योभन्दा अगाडिको क्लासमा हामीहरूले एकाउन्टिङ फर मेटेरियल र कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनको बेसिक कन्सेप्ट ती च्याप्टरमा रहेका फर्मुलाहरू र ती च्याप्टरबाट हामीलाई फाइनल एक्जाममा सोधिएका प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा हामीहरू एकाउन्टिङ फर लेबरको बारेमा डिस्कस गर्नेछौँ। एकाउन्टिङ फर लेबरबाट पनि हामीलाई फाइनल एक्जाममा एउटा 2 मार्क्स न्युमेरिकल प्रब्लम सोध्ने गर्छ र कहिलेकाहीँ यो च्याप्टरबाट हामीलाई फाइनल एक्जाममा एउटा 5 मार्क्स न्युमेरिकल प्रब्लम पनि आउने गर्छ। यो च्याप्टरमा हामीले मेन पढ्नुपर्ने भनेको कुनै पनि एउटा सर्टेन पिरियडमा कुनै पनि फ्याक्ट्रीमा आबद्ध भएको एउटा इम्प्लोइले अथवा कुनै पनि इम्प्लोइले कति वेजेस अर्न गर्यो त अथवा एउटा सर्टेन पिरियडमा कति कमाएर ल्यायो त भन्ने कुराको क्याल्कुलेसन हामीहरू यो च्याप्टरमा गर्छौँ। र कुनै पनि फ्याक्ट्रीले आफ्नो फ्याक्ट्रीमा संलग्न इम्प्लोइहरूलाई वेजेस वितरण गर्दा डिफ्रेन्ट मेथोडोलोजी प्रयोग गरेको हुन्छ अथवा डिफ्रेन्ट तरिकाबाट वेजेस वितरण गरिरहेको हुन्छ। आज हामीहरू त्यो डिफ्रेन्ट तरिकाको मेथोडोलोजीको बारेमा डिस्कस गरिसके पश्चात अथवा यो च्याप्टरका मेन फर्मुलाहरूको डिस्कस गरिसके पश्चात यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। जसमा फर्स्टमा छ 1 नम्बरमा हामीहरूको पीस रेट सिस्टम। पीस रेट सिस्टम पीस रेट सिस्टममा कुनै पनि फ्याक्ट्रीले उत्पादन परिमाणको आधारमा अथवा कति उत्पादन गरेका छन् त इम्प्लोइहरूले त्यो उत्पादन परिमाणको आधारमा वेजेस वितरण गर्ने गर्छ। मानिलिउँ कुनै पनि एउटा फ्याक्ट्रीमा ए भन्ने इम्प्लोइले एउटा सर्टेन पिरियडमा 1000 युनिट उत्पादन गरेको छ। 1000 युनिट उत्पादन गरेको छ। फ्याक्ट्रीले के व्यवस्था गरेको हुन्छ भने यो उत्पादन गर्ने एक एकाइ उत्पादन गर्ने अथवा 1 युनिट उत्पादन गर्नेलाई 10 रुपैयाँ ज्याला दिने भन्ने व्यवस्था गरेको हुन्छ। र यही व्यवस्था अनुसार ए भन्ने इम्प्लोइले एउटा कामदारले एउटा सर्टेन पिरियडमा 1000 युनिट उत्पादन गरेको छ भने 1000 × 10 यानी कि 10,000 रुपैयाँ चाहिँ उसले वेजेस अर्न गर्ने रहेछ अथवा त्यसलाई वेजेस वितरण गर्नुपर्ने रहेछ। यानी कि पीस रेट सिस्टममा टोटल वेजेस निकाल्ने तरिका छ। टोटल वेजेस निकाल्ने तरिका युनिट आउटपुट्स इन्टु वेजेस रेट पर आउटपुट गरेर यसरी सिम्पल तरिकाले हामीहरू टोटल वेजेस निकाल्न सक्छौँ पीस रेट सिस्टममा। पीस रेट भनेको उत्पादन परिमाणको आधारमा कुनै पनि इम्प्लोइले वेजेस पाउने रहेछ अथवा तलब पाउने रहेछ भन्ने हामीहरू यसरी निकाल्न सक्छौँ सिम्पल पीस रेट सिस्टममा। अर्को छ हामीहरूको 2 नम्बरमा टाइम रेट सिस्टम। टाइम रेट सिस्टममा टाइम खर्चिएको आधारमा अथवा काम गरेको समय पिरियडको आधारमा कुनै पनि इम्प्लोइले वेजेस पाउने गर्छ। यानी कि मानौँ कुनै पनि एउटा वर्करले एउटा सर्टेन पिरियडमा कुनै पनि फ्याक्ट्रीमा मानिलिउँ 10 घन्टा काम गरेको छ अरे। 10 घन्टा काम गरेको छ र 1 घन्टा काम गरेको उसले 100 रुपैयाँ पाउँछ भने 10 घन्टा काम गरेको कति पाउने रहेछ 10 × 100 भनेको 1000 रुपैयाँ पाउने रहेछ। यसरी टाइम स्पेन्ड गरेको आधारमा अथवा कति घन्टा काममा बितायो त हो त्यो पिरियडको आधारमा चाहिँ जहिले पनि टाइम रेट सिस्टममा कुनै पनि इम्प्लोइहरूले वेजेस पाउने गर्छ। त्यही भएर टोटल वेजेस निकाल्ने यहाँनिर फर्मुला हुन्छ टोटल वेजेस इज इक्वल टु टाइम टेकन कति टाइम लिएको छ इन्टु टाइम रेट कति रुपैयाँ हो त त्यो टाइमको रेट कति हो त हामीलाई क्वेसनमा दिएकै हुन्छ त्यही गुणा गरेर हामीहरू टोटल वेजेस निकाल्न सक्छौँ। अथवा टोटल वेजेस निकाल्ने हामीहरूको टाइम रेट सिस्टममा टोटल वेजेस निकाल्ने हामीहरूको फर्मुला छ टोटल आवर वर्क इन्टु वेजेस रेट पर आवर। यानी कि टोटल आवर वर्क यानी कि कति घन्टा काम गरेको छ र घन्टाको कति रुपैयाँका दरले उसले ज्याला पाउने हो यो दुईटा मल्टिप्लाई आपसमा गर्यो भने हामीहरूको टाइम रेट सिस्टम अन्तर्गत टोटल वेजेस आउने गर्छ। यो जुन दुईटा प्रोसेस यो दुईटा मेथड हामीले 12 क्लासको एकाउन्टमा पनि पढेर आएका हौँ। त्यसैगरी अर्को मेथड छ 3 नम्बरमा होलसेल प्रिमियम प्लान। होलसेल प्रिमियम प्लानमा हामीहरूको टोटल वेजेस निकाल्ने फर्मुला हुन्छ बेसिक वेजेस प्लस बोनस।
बेसिक वेजेज हुन्छ भनेको न्यूनतम कति ज्याला पाउने व्यवस्था कम्पनीले गरेको हुन्छ इन्टु बोनस। त्यसमा धेरै काम गरेको छ भने जहिले पनि कम्पनीले अथवा फ्याक्ट्रीले बोनस पनि दिने गर्छ। त्यही भएर यहाँनिर बेसिक वेजेज निकाल्ने हामीहरूको फर्मुला छ यो हल्से प्रिमियम प्लान हामीहरूको टाइम रेटसित सम्बन्धित रहेको छ। हल्से प्रिमियम प्लानमा बेसिक वेजेज निकाल्ने फर्मुला हुन्छ टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट। टाइम टेकन भनेको कति टाइम लिएको छ, कति काम गरेको छ, कति घन्टा काम गरेको छ, इन्टु स्ट्यान्डर्ड रेट भनेको कति रुपियाँ गोटाका दरले दिएको। मानिलिउँ 10 घन्टा काम गरेको छ र 100 रुपियाँ गोटाका दरले हो भने 10 × 100 भनेको जम्मा कति भयो हामीहरूको 1000 रुपियाँ हुने रहेछ। अनि यसमा उसले कम्पनीले तोकिदिएको भन्दा धेरै समय काम गरेको छ भने त्यसमा बोनस पनि पाउँछ वर्करले। मानिलिउँ कम्पनीले तोकिदिएको हुन्छ ल 10 घन्टामा सक्नुपर्ने भनेर तोकिदिएको हुन्छ क्या, 10 घन्टामा काम सक्नु पर्ने भनेर कम्पनीले तोकिदिएको हुन्छ, तर वर्करले चाहिँ 8 घन्टामा सकिदियो अरे। 2 घन्टा त उसले छिटो सक्यो नि त, छिटो सक्यो भने उसले बोनस पनि पाउँछ क्या, त्यो 2 घन्टा टाइम बचाए बापतको बोनस पाउँछ। त्यसमा बोनस छ, बोनस निकाल्ने फर्मुला हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट। यसरी हामीहरू हल्से प्रिमियम प्लानमा टोटल वेजेस निकाल्न सक्छौँ। टोटल वेजेसमा एउटा रहेछ बेसिक वेजेस। बेसिक वेजेस भनेको कम्पनीले तोकिदिएको रेट अनुसार हुन्छ यहाँनिर। अनि उतापट्टि बोनस भनेको टाइम कति सेभ गरेको छ, टाइम कति बचाएको छ, बचाएको टाइम छ भने त्यसमा बोनस पाउने गर्छ जहिले पनि हल्से प्रिमियम प्लानमा। त्यसै गरी अर्को छ 4 नम्बरमा रो 1 प्रिमियम प्लान। रो 1 प्रिमियम प्लानमा पनि त्यस्तै हुन्छ। टोटल वेजेज निकाल्ने हामीहरूको फर्मुला बेसिक वेजेजमा यहाँ पनि बोनस जोडिन्छ। यहाँ पनि त्यस्तै हो, कम्पनीले तोकिदिएको हुन्छ यति घन्टामा काम गरिसक्नु भनेर तोकिदिएको हुन्छ। मानिलिउँ कम्पनीले ल 20 घन्टामा काम गरिसक्नु भनेर तोकिदिएकोमा कुनै पनि वर्करले 15 घन्टामा काम सकिदियो अरे। 15 घन्टामा काम सकिदियो भने 5 घन्टा त टाइम उसले बचायो नि त, हो यो बचाएको टाइम बराबरको चाहिँ उसले बोनस पाउने गर्छ यो रो 1 प्रिमियम प्लानमा पनि। यसमा पनि बेसिक वेजेस निकाल्ने फर्मुला हल्से प्रिमियम प्लानकै जस्तो हो। बेसिक वेजेस निकाल्ने फर्मुला यो माथिल्लो र तल्लोमा एउटै हो, टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेटै हुन्छ हामीहरूको। रो 1 प्रिमियम प्लानमा पनि टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेटै भइहाल्यो। प्लस बोनस निकाल्ने तरिका चाहिँ हामीहरूको हल्से प्रिमियम प्लानमा हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट थियो, तर रो 1 प्रिमियम प्लानमा चाहिँ हामीहरूको टाइम सेभ बाई स्ट्यान्डर्ड टाइम इन्टु टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट भनेर हामीहरू जहिले पनि रो 1 प्रिमियम प्लानमा बोनस निकाल्न सक्छौँ। यसरी बचाएको टाइम सेभ भनेको कति घन्टा बचायो त। जस्तै अघिको एक्जाम्पललाई हेऱ्यौँ भने कम्पनीले 20 घन्टा छुट्याइदिएकोमा, काम गरिसक्नु भनेर छुट्याइदिएकोमा उसले 15 घन्टामा काम गरिसकेको छ भने 5 घन्टा उसले सेभ गर्यो, बचायो, टाइम बचाएको रहेछ। त्यही भएर टाइम सेभ भनेको 5 आइहाल्यो। स्ट्यान्डर्ड टाइम भनेको तोकिदिएको टाइम भनेको 20 घन्टा हो, 20 ले भाग गर्छौँ इन्टु टाइम टेकन भनेको 15 घन्टा लायो उसले, कति टाइम टेक गर्यो त, कति घन्टामा कति घन्टामा चाहिँ सामान उत्पादन गरिसकिदियो त, इन्टु स्ट्यान्डर्ड रेट भनेको कम्पनीले तोकिदिएकै हुन्छ। हामीलाई क्वेसनमा सबै इन्फर्मेसन दिएकै हुन्छ, त्यही आधारमा हामीहरू यहाँनिर निकाल्छौँ। यो चाहिँ भयो हामीहरूको रो 1 प्रिमियम प्लानमा टोटल वेजेस निकाल्ने तरिका। र यो हल्से प्रिमियम प्लान र रो 1 प्रिमियम प्लानमा हामीहरूको इफेक्टिभ वेजेस रेट निकाल्ने फर्मुला छ इफेक्टिभ वेजेस रेट। इफेक्टिभ वेजेस रेट निकाल्ने फर्मुला टोटल वेजेसका मुनि टाइम टेकन भनेर हामीहरू हल्से प्रिमियम प्लानमा यदि हामीलाई क्वेसनले इफेक्टिभ वेजेस रेट निकाल्नु भनौँ अन्डर हल्से प्रिमियम प्लान अथवा इफेक्टिभ वेजेस रेट अन्डर रो 1 प्रिमियम प्लान, जुन प्लानमा भने पनि हामीहरूको इफेक्टिभ वेजेस रेट निकाल्ने फर्मुला जहिले पनि टोटल वेजेसका मुनि के हुने रहेछ, टाइम टेकन हुने रहेछ। टोटल वेजेस भनेको यसरी हामीहरू क्याल्कुलेसन गर्न सक्यौँ। हल्से प्रिमियम प्लान अथवा रो 1 प्रिमियम प्लानमा पनि दुईटै म्याथमा यसरी क्याल्कुलेसन गर्न सक्यौँ। यसमा इफेक्टिभ वेजेस रेट निकाल्ने हामीहरूको फर्मुला रहेछ टोटल वेजेस डिभाइड बाई टाइम टेकन। टोटल वेजेस निकालिसकेपछि टाइम टेकनले भाग गर्यो भने जहिले पनि हामीहरूको आउँछ इफेक्टिभ वेजेस रेट भनेर आउँछ। त्यसै गरी अर्को मेथड छ वेजेस वितरण गर्ने 5 नम्बरमा टेलर डिफरेन्शियल पिस रेट सिस्टम। अब हामीहरू यहाँनिर के बुझौँ भनेदेखि जम्मा यो भनेको हामीहरू अहिले च्याप्टर पढ्दैछौँ एकाउन्टिङ फर लेबर, यानि कि श्रम लागत लेखाविधिको हिसाब हामीहरू पढ्दैछौँ। यो च्याप्टरमा हामीले मेन हेर्ने भनेको जम्मा वेजेस चाहिँ कति पायो त एउटा इम्प्लोइले एउटा सर्टेन पिरियडमा भन्ने कुरा हेर्दैछौँ। इम्प्लोइले पाउने वेजेस कति हो भनेर हेर्दैछौँ, जसमा सबैभन्दा सुरुमा पिस रेट अनि टाइम रेटको बारेमा हामीले छलफल गऱ्यौँ। फर्स्टमा छलफल गरेका थियौँ पिस रेटको बारेमा। पिस रेटमा चाहिँ कति उत्पादन गर्यो त्यो उत्पादन परिमाणको आधारमा वेजेस वितरण गर्दो रहेछ भनेर हामीले पढेका थियौँ। दोस्रो नम्बरमा टाइम रेटमा हामीले पढेका थियौँ कति टाइम स्पेन्ड गर्यो त जबमा, कति घन्टा काम गर्यो त्यो टाइम स्पेन्ड गरेको आधारमा, काममा टाइम स्पेन्ड गरेको आधारमा वेजेस वितरण गरिदो रहेछ भन्ने पढ्यौँ। अर्को हल्से प्रिमियम प्लान
होलसेल प्रिमियम प्लान र रोवन प्रिमियम प्लान पनि हामीहरूको टाइम रेटसित रिलेटेड हो क्या। टाइम रेटसितै रिलेटेड दिएको यो हामीहरूको, जस्तै यो होलसेल प्रिमियम प्लान र रोवन प्रिमियम प्लान पनि यो टाइम रेटसितै रिलेटेड रहेको छ। यहाँ पनि कति घन्टा काम गर त त्यही घन्टाको आधारमा वेजेस वितरण गरिन्छ होलसेल प्रिमियम प्लान र रोवन प्रिमियम प्लानमा पनि। अर्को चाहिँ हामीहरूको छ यो टेलर डिफरेन्सियल पिस रेट सिस्टम। टेलर डिफरेन्सियल पिस रेट सिस्टम भनेको चाहिँ डाइरेक्ट तोकेर यो पिस रेटमै आधारित छ। यो फर्मुलाले नि हामीहरूलाई भन्दैछ यो चाहिँ पिस रेटको आधारमा यहाँनिर वेजेस वितरण गरिन्छ। यसमा हामीहरूको टोटल वेजेस निकाल्नुभन्दा अगाडि जम्मा दुईवटा रेट हामीहरू निकाल्छौँ, एउटा हाई पिस रेट एउटा लो पिस रेट निकाल्छौँ। अनि त्यो हाई पिस रेट र लो पिस रेटको आधारमा चाहिँ हामीले वेजेस वितरण गर्छौँ। यसमा छ सबैभन्दा सुरुमा हाई पिस रेट। हाई पिस रेट निकाल्ने हामीहरूको फर्मुला छ 120% अफ नर्मल पिस रेट। नर्मल पिस रेट, नर्मल पिस रेट हामीलाई क्वेसनले दिएकै हुन्छ। नर्मल पिस रेट मानिलिउँ 100 रुपियाँ दिएको छ भने 100 को 120% यानि कि 100 रुपियाँ हामीलाई नर्मल पिस रेट दिएको छ भने त्यो नर्मल पिस रेटको 120% चाहिँ हामीहरू हाई पिस रेट दिन्छौँ अथवा धेरै उत्पादन गर्नेलाई दिन्छौँ। यो टेलर डिफरेन्सियल पिस रेट सिस्टममा के हुन्छ त भन्दाखेरि कम्पनीले अथवा फ्याक्ट्रीले लिमिट तोकिदिएको हुन्छ। मानिलिउँ एउटा इम्प्लोइले चाहिँ एउटा सर्टेन पिरियडमा 100 युनिट उत्पादन गर्नुपर्ने भन्ने व्यवस्था गरिदिएको हुन्छ क्या। 100 युनिट उत्पादन गरिसक्नुपर्ने छ। ज्याला चाहिँ लु 100 रुपियाँ गोटाकाले नि दिने, 100 रुपियाँ गोटाका दरले प्रति युनिट 100 रुपियाँ गोटाका दरले दिने भन्ने व्यवस्था गरेको हुन्छ। 100 युनिट उत्पादन गर्नुपर्ने ठाउँमा मानिलिउँ ए भन्नेले चाहिँ ल 90 युनिट मात्रै उत्पादन गरो अरे एउटा सर्टेन पिरियडमा। अर्को बीले गरेको छ 100 युनिट नै उत्पादन गरो अरे र सीले गरेको छ 150 युनिट उत्पादन गरो अरे। अब यो उत्पादन परिमाणमा हेरेर यो एबीसीले चाहिँ ज्याला पाउँछन् टेलरको डिफरेन्सियल पिस रेट सिस्टममा, जसमा कम्पनीले तोकिदिएको 100 युनिट छ। 100 युनिट उत्पादन गर्दाखेरि 100 रुपियाँ गोटाका दरले दिने, 1 युनिटको 100 रुपियाँ दिने भन्दाखेरि 100 युनिट उत्पादन गऱ्यो भने 100 × 100 भनेको जम्मा 10,000 रुपियाँ वेजेस पाउने रहेछन्। त्यसमा चाहिँ यो काम अरायो, एबीसी भन्ने वर्करलाई काम अराइसकेपछि एले 90 युनिट मात्रै उत्पादन गरिदियो, तोकेको भन्दा कम्ती उत्पादन गरेको छ। अर्को बीले चाहिँ कति युनिट उत्पादन गरेको छ 100 युनिट, तोकेको जति थियो त्यति नै युनिट उत्पादन गरिदियो र सीले चाहिँ तोकेको भन्दा ज्यादा उत्पादन गरिदियो क्या। अब यो उत्पादन परिमाणको आधारमा टेलर डिफरेन्सियल पिस रेट सिस्टममा चाहिँ हामीहरूको वेजेस वितरण गर्नुपर्ने हुन्छ। जसमा हामीले फर्स्टमा टेलर डिफरेन्सियल पिस रेट सिस्टम भन्ने बित्तिकै क्वेसनले यो भन्ने बित्तिकै सबैभन्दा सुरुमा हाई पिस रेट निकाल्नु पर्यो। हाई पिस रेट भनेको 120% अफ नर्मल पिस रेट। 120 को 120 भइहाल्छ। नर्मल पिस रेट भनेको कम्पनीले तोकिदिएकै हुन्छ, फ्याक्ट्रीले तोकिदिएकै हुन्छ यति रुपियाँ भनेर, त्यो नर्मल पिस रेट हामीहरू राख्छौँ। अर्को लो पिस रेट हामीहरू निकाल्छौँ। लो पिस रेट, लो पिस रेट भनेको जहिले पनि 80% हुन्छ। 80% अफ नर्मल पिस रेट। नर्मल पिस रेट हो यसरी हाई पिस रेट र लो पिस रेट हामीहरू निकाल्छौँ टेलरको डिफरेन्सियल पिस रेट सिस्टममा। र हाई पिस रेट र लो पिस रेट निकालिसकेपछि अब वेजेस वितरण गर्छौँ। अब वेजेस कसरी वितरण गर्छौँ त भनेदेखि कम्पनीले तोकिदिएको सीमा जति हो, जति युनिटको सीमा कम्पनीले तोकिदिएको छ त्योभन्दा कम्ती बनाउनेलाई लो पिस रेटका दरले दिन्छौँ अथवा कम्ती ज्याला दिन्छौँ। जस्तै कम्पनीले अहिले तोकिदिएको यहाँनिर 100 युनिट कम्पनीले तोकिदिएको हुन्छ। यो हामीलाई क्वेसनलाई नि भनिदिएकै हुन्छ, अलरेडी क्वेसनमै दिएकै हुन्छ। टेलर डिफरेन्सियल पिस रेट सिस्टममा वेजेस क्याल्कुलेसन गर्नु भनेर भन्दाखेरि यस्तो तोकिदिएकै हुन्छ। उत्पादन गर्नुपर्ने स्ट्यान्डर्ड परिमाण उत्पादन गर्नुपर्ने 100 युनिट छ भनेर भनिदिएकै हुन्छ, जसमा एले यति उत्पादन गरो, बीले यति उत्पादन गरो, सीले यति उत्पादन गरो भनेर दिएकै हुन्छ। र यो हेरेर हामीहरू सबैभन्दा सुरुमा हाई पिस रेट र लो पिस रेट निकाल्ने रहेछौँ। हाई पिस रेट र लो पिस रेट निकालिसकेपछि अब वेजेस वितरण गर्छौँ। वेजेस वितरण गर्दा कसरी गर्छौँ भनेदेखि कम्पनीले तोकिदिएको 100 युनिट उत्पादन गर्नु भनेर तोकिदिएको थियो, तर 100 युनिट उत्पादन गर्न सकेन, यसले कम्ती उत्पादन गरो। कम्ती उत्पादन गरो भने लो पिस रेटका दरले ज्याला पाउँछ, पैसा पनि कम्ती नै पाउँछ। अनि अर्को बीले चाहिँ ठ्याक्कै जति कम्पनीले तोकिदिएको हो, जति फ्याक्ट्रीले तोकिदिएको हो उत्पादन गर्नु भनेर बीले ठ्याक्कै त्यति नै गरो र सीले त्योभन्दा धेरै गरो। र कम्पनीले जति तोकेको हो ठ्याक्कै त्यति उत्पादन गर्ने र त्योभन्दा धेरै उत्पादन गर्नेलाई जहिल्यै पनि हाई पिस रेटका दरले ज्याला दिनुपर्ने हुन्छ। त्यही भएर हामीहरू यहाँनिर लेख्छौँ टोटल वेजेस for total wages of the worker for 8 and above the standard
भनेको हामीले के लेख्ने रहेछौँ भनेदेखि टेलर डिफरेन्शियल पिस रेटमा हामीहरूलाई टोटल वेजेस निकाल्नु यदि क्वेसनले भन्यो भने जहिले पनि सुरुमा हाई पिस रेट निकाल्छौँ, त्यसभन्दा पछाडि लो पिस रेट निकाल्छौँ अनि यहाँनिर टोटल वेजेस वितरण गर्दा चाहिँ टोटल वेजेस अफ द वर्कर फर 8 एन्ड एबोभ द स्ट्यान्डर्ड। 8 एन्ड एबोभ द स्ट्यान्डर्ड भनेको कम्पनीले तोकेको जति छ त्यति युनिट बनायो र त्योभन्दा धेरै युनिट बनाएको छ भने त्यसले जहिले पनि हाई पिस रेटका दरले ज्याला पाउँछ। हाई पिस रेट भनेको यहाँनिर हामीले निकालेको हुन्छ 120% अफ नर्मल पिस रेट। यसलाई आधार मान्ने हो भने नर्मल पिस रेट हामीहरूको 100 दिएको छ, यहाँनिर गर्दा 120% अफ 100 गर्दाखेरि जम्मा कति आउने रहेछ 120 आउँछ। अनि लो पिस रेट गर्दाखेरि 80% छ, 80% अफ के को लो पिस त 80% त भन्दा त्यही 100 को 80%, 100 को 80% गर्दाखेरि कति रुपियाँ आउने रहेछ 80 रुपियाँ आउने रहेछ। अब वेजेस वितरण गर्दा पनि यही अनुसार गर्ने। जस्तै लो पिस रेट बनाउनेलाई लो पिस भनेको 90 युनिट बनाउनेले 80 रुपियाँको टाका दरले पायो, कम्पनीले जति तोकेको ठ्याक्कै त्यति र त्योभन्दा धेरै बनाउनेले जहिले पनि हाई पिस रेटका दरले पायो, 120 रुपियाँको टाका दरले पायो। त्यही भएर टोटल वेजेस अफ द वर्कर फर 8 एन्ड एबोभ द स्ट्यान्डर्ड निकाल्नका लागि टोटल wages is equal to actual output into high piece rate गरिदिन्छौँ हामीहरू। हाई पिस रेट कसलाई दिन्छौँ त हामीहरू 8 एन्ड एबोभ द स्ट्यान्डर्ड। 8 भनेको कम्पनीले तोकेको जति हो त्यति र त्योभन्दा धेरै बनाउनेलाई चाहिँ हाई पिस रेटका दरले दिने रहेछौँ यो टेलरको डिफरेन्शियल पिस रेट सिस्टममा। यदि कम्पनीले तोकेको भन्दा कम्ती बनाउने पनि त हुन्छन्, त्यो कम्ती बनाउनेलाई चाहिँ लो पिस रेटका दरले दिन्छौँ। अब त्यसको टोटल वेजेस निकाल्छौँ हामीहरू। टोटल वेजेस अफ द वर्कर फर बिलो द स्ट्यान्डर्ड। बिलो द स्ट्यान्डर्ड भनेको कम्ती बनायो अरे, कम्ती भनेको 100 युनिट तोकेकोमा 90 युनिट बनायो भने त्यसले ज्याला पनि कम्ती पायो। लो पिस रेट कति रुपियाँका दरले आएको छ 80 रुपियाँका दरले आएको छ। त्यही भएर हामीहरू लेख्छौँ टोटल वेजेस निकाल्नका लागि एक्चुअल आउटपुट कति उत्पादन गर्यो त कम्तीमा, एक्चुअल आउटपुट इन्टु लो पिस रेट हो। यसरी हामीहरू टेलरको डिफरेन्शियल पिस रेट सिस्टममा वेजेस वितरण गर्छौँ। हामीले यहाँनिर पढेको भनेको जम्मा 5 वटा पढिसक्यौँ। एउटा पिस रेट सिस्टममा, एउटा टाइम रेट सिस्टममा, अर्को हलसे प्रिमियम प्लानमा, अर्को रोअन प्रिमियम प्लानमा, अर्को टेलरको डिफरेन्शियल पिस रेट सिस्टममा पढ्यौँ। अर्कोको छ गान टाक्स एन्ड बोनस प्लान भन्ने हामीहरू पढ्छौँ। अब टेलरदेखि अर्को गान टाक्स एन्ड बोनस प्लान 6 नम्बरमा छ हामीहरूको गान टाक्स एन्ड बोनस प्लान। यो हामीले अघि जुन छलफल गऱ्यौँ टेलरको डिफरेन्शियल पिस रेट सिस्टम र गान टाक्स एन्ड बोनस प्लान लगभग उस्तै छ हामीहरूको। यहाँ पनि कम्पनीले तोकिदिएको हुन्छ यति उत्पादन गर्नु भनेर मानिलिउँ। कुनै एउटा कम्पनीले तोकिदिएको छ 100 युनिट बनाउनु भनेर तोकिदिएको छ। ल 100 युनिट बनाउँदा @ ल 100 रुपियाँको टाका दरले नै हामीहरूको ज्याला पाउने व्यवस्था गरेको छ, कम्पनीले यति व्यवस्था गरिदिएको छ। 100 युनिट बनाउनु भनेर तोकिदिएकोमा मानिलिउँ एले बनायो, अघिकै इक्जाम्पललाई हेरौँ, एले बनायो 90 युनिट्स बनाएको रहेछ, बीले बनाएको रहेछ 100 युनिट्स नै बनाएको रहेछ, सीले बनाइदियो 150 युनिट्स बनाइदियो। ल यस्तो बनाइदियो भने हामीले यहाँनिर अब गान टाक्समा हिसाब गर्नुपर्ने छ। अघि हामीले टेलरमा जे पढ्यौँ गान टाक्समा पनि त्यस्तै नै हुन्छ। जस्तै अघि हामीले टेलरको डिफरेन्शियल पिस रेट सिस्टममा सबैभन्दा सुरुमा के गर्नुपर्दो रहेछ भनेदेखि एउटा हाई पिस रेट निकाल्यौँ टेलरमा, अर्को लो पिस रेट निकाल्यौँ टेलरमा। अब यो गान टाक्समा चाहिँ हाई पिस रेट चाहिँ हुन्छ तर लो पिस रेट चाहिँ हुँदैन। गान टाक्समा डिफ्रेन्ट दुईटामा यति नै मात्रै हो। यहाँनिर पनि हामीले गान टाक्समा पनि सुरुमा हाई पिस रेट निकाल्नै पर्ने हुन्छ। हाई पिस रेट निकाल्नका लागि जहिले पनि 120% अफ नर्मल पिस रेट गरिदिने। क्वेसन साइलेन्ट भएको अवस्थामा नर्मल पिस रेट गरिदिन्छौँ हामीहरू। यहाँनिर जस्तै यही क्वेसनलाई फलो गर्दाखेरि 120% अफ नर्मल पिस रेट भनेको कति हो त? नर्मल पिस रेट भनेको त 100 रुपियाँ पाउने व्यवस्था कम्पनीले तोकिदिएको छ नि त। त्यो 100 रुपियाँको चाहिँ कति पर्सेन्ट गर्छौँ? 120% गर्छौँ। भनेको 100 को 120% गर्दा कति रुपियाँ आउँछ? 120 रुपियाँ आउँदो रहेछ यहाँनिर ज्याला। अब यो गान टाक्समा लो पिस रेट हुँदैन। अब वेजेस वितरण गर्दा चाहिँ कसरी गर्छ त यो गान टाक्सले चाहिँ भनेदेखि जस्तै वेजेस वितरण गर्दाखेरि कम्पनीले जति तोकेको हो, जति युनिट तोकेको हो ठ्याक्कै त्यति बनाउने
ठ्याक्कै त्यति बनाउने र त्योभन्दा धेरै बनाउनेले यहाँ पनि हाई पिस रेटका दरले पाउँछ। अघि हामीहरूको टेलरमा पनि त्यस्तै खालको हामीले पढेका थियौँ, त्यही एक्जाम्पल हेरेका थियौँ। जस्तै अघि टेलरमा हेर्दा जस्तै 100 युनिट कम्पनीले तोकिदिएको थियो बनाउनु भनेर, ठ्याक्कै 100 युनिट बनाउने र त्योभन्दा बढी बनाउनेले जहिले पनि हाई पिस रेट पायो नि त। टोटल वेजेस अफ द वर्कर फर 8 एन्ड एबोभ द स्ट्यान्डर्ड भनेको छ। 8 भनेको तोकेको जति बनाउने र त्योभन्दा बढी बनाउनेले हाई पिस रेटका दरले पाउँदो रहेछ। यो गान ट्याक्समा पनि ठ्याक्कै त्यस्तै हुन्छ। हामीले हाई पिस रेट निकाल्यौँ, यसमा लो पिस रेट निकालिराख्नु पर्दैन। अब यहाँनिर लेख्छौँ हामीहरू टोटल वेजेस अफ द वर्कर फर 8 एन्ड एबोभ द स्ट्यान्डर्ड। एसटिडी भनेर लेखिदिएँ मैले, स्ट्यान्डर्ड। टोटल वेजेस हामीहरू निकाल्छौँ अफ द वर्कर फर 8 एन्ड एबोभ द स्ट्यान्डर्ड। 8 भनेको ठ्याक्कै तोके जति र त्योभन्दा बढी बनाउने छ यदि भनेदेखि जहिले पनि टोटल वेजेस निकाल्ने फर्मुला गान ट्याक्समा एक्चुअल आउटपुट इन्टु हाई पिस रेट हुन्छ। हाई पिस रेट एक्चुअल आउटपुट भनेको कति त? जस्तै ठ्याक्कै कम्पनीले तोकेको जति हो, 100 युनिट तोकेको छ भने ठ्याक्कै 100 युनिट बनाउने र 150 युनिट त्योभन्दा ज्यादा बनाउनेले हाई पिस रेटका दरले पायो। हाई पिस रेट भनेको 120 रुपियाँ रहेछ, 100 इन्टु 120 गरिदिँदा भइहाल्यो, अर्को 150 इन्टु 120 गरिदिँदाखेरि हामीहरूको गान ट्याक्सको बेसिसमा टोटल वेजेस आयो यदि ठ्याक्कै तोकेको जति र त्योभन्दा धेरै बनायो भने। अब लो पिस रेट बनाउनेको ज्याला चाहिँ कति हो त भनेर हामीहरू निकाल्छौँ टोटल वेजेस अफ द वर्कर फर बिलो द स्ट्यान्डर्ड। अब यहाँनिर डिफ्रेन्ट हेरौँ हामीहरू। अघि टेलरमा पनि हामीले त्यही भनेर पढेको थियो। टेलरमा चाहिँ दुईवटा पिस रेट निकालेको थियो, एउटा हाई पिस रेट निकालेको थियो, एउटा लो पिस रेट निकालेको थियो। गान ट्याक्समा चाहिँ हाई पिस रेट मात्रै हुँदो रहेछ, लो पिस रेट हुँदो रहेन रहेछ। र टेलरकै जस्तो ठ्याक्कै तोकेकै जति र त्योभन्दा धेरै बनाउनेले हाई पिस रेट पाउँदो रहेछ टेलरमा। गान ट्याक्समा पनि त्यसरी नै पाउँदो रहेछ, ठ्याक्कै तोकेकै जति र त्योभन्दा धेरै बनाउनेले हाई पिस रेट पाउँदो रहेछ। अब अघि हामीले यो टेलरमा के पढेका थियौँ भने तोकेको भन्दा कम्ती बनाउनेले लो पिस रेट पाउँछ भनेका थियौँ। तर यो गान ट्याक्समा त्यस्तो हुँदैन। टोटल वेजेस गान ट्याक्समा के हुन्छ भनेदेखि तोकेको भन्दा कम्ती बनाउनेलाई कम्ती युनिट हेर्दैन। तोकेको भन्दा जस्तै 100 युनिट तोकेको छ, 100 युनिट भन्दा कम्ती बनायो भने यो कम्ती बनाएको युनिट हेर्दैन, जति तोकेको हो त्यो तोकेको युनिटलाई हेरेर वेजेस वितरण गर्छ। त्यही भएर यहाँनिर टोटल वेजेस निकाल्ने फर्मुला हुन्छ स्ट्यान्डर्ड आउटपुट इन्टु नर्मल रेट भनेर हामीहरू लेख्छौँ नर्मल पिस रेट। यानी कि कम्पनीले तोकेको 100 युनिट थियो, 100 युनिटभन्दा यदि कसैले कम्ती बनायो भने त्यो कम्ती बनाएकोलाई हेर्दैन। कम्पनीले आफूले जति तोकेको हो त्यसैलाई हेर्छ र कति रुपियाँका दरले बेसिक वेजेस तोकेको हो त्यही रुपियाँका दरले चाहिँ दिन्छ। मानिलिउँ यो 100 युनिट तोकेकोमा 100 युनिटभन्दा कम्ती बनायो, 90 युनिट बनायो, 80 युनिट बनायो, 70 युनिट बनायो भने त्यो कम्ती बनाएको युनिटलाई हेर्दैन, आफूले तोकेको युनिटलाई हेरेर वेजेस वितरण गर्छ गान ट्याक्सको डिफरेन्सियल गान ट्याक्स एन्ड बोनस प्लानमा। अर्को हामीहरूको स्क्यानलन र पृष्ठमेन भन्ने पनि हामीले त्यो चाहिँ हामीहरूको फाइनल एक्जाममा आउँदैन, त्यही भएर त्यसको बारेमा अहिले चर्चा गरेनौँ। हामीलाई मेन भनेको एक्जाममा आउने भनेको हल्से प्रिमियम प्लान, रोवन प्रिमियम प्लान, गान ट्याक्स प्रिमियम प्लान र टेनर प्रिमियम प्लानको बारेबाट योबाट चाहिँ यिनीहरू बेसिसबाट चाहिँ हामीहरूलाई फाइनल एक्जाममा प्रब्लम आउने गर्छ। अब योभन्दा पछाडि हामीहरूको अब लेबर टर्नओभर रेटहरू निकाल्न हामीहरू सिक्छौँ। त्योभन्दा पछाडि चाहिँ हामीहरू फाइनल एक्जाममा सोधिएका प्रब्लमहरूलाई सल्भ गर्नेछौँ। अब यसको फर्मुला अरू हामीहरूको के दिएको छ भनेदेखि के हुन्छ भनेदेखि सबैभन्दा सुरुमा हामीहरू लेख्छौँ प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ। प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ निकाल्ने हामीहरूको फर्मुला हुन्छ टोटल प्रिभेन्टिभ कस्ट डिभाइडेड बाई एभरेज नम्बर अफ इम्प्लोइ।
यानी कि टोटल प्रिभेन्टिभ कस्ट भनेको कामदारहरूलाई रोकथाम गर्दा लागेको लागत चाहिँ कति हो त भनेर हामीहरू यहाँनिर निकाल्छौँ। प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ भनेको एउटा कामदारलाई एउटा इम्प्लोइलाई रोकथाम गर्दाखेरि अथवा कम्पनीबाट बाहिर नजाओस् भन्नका लागि कम्पनीबाट यो जस्तै मानिलिउँ यहाँनिर कुनै पनि फ्याक्ट्रीमा काम गर्ने इम्प्लोइहरूले फ्याक्ट्री छोड्ने दर पनि तीव्र रूपमा बढिरहेको हुन्छ। त्यो फ्याक्ट्री छोडेर अन्ततिर नजाओस् भन्नका लागि त्यसमा गरेको लागतहरू अथवा त्यसलाई दिएको सेवा सुविधाहरू त्यसलाई थपिदिँदै जानुपर्ने हुन्छ, ग्र्याच्युटीहरूको कुराहरू बोनसहरू त्यसलाई दिँदै जानुपर्ने हुन्छ। हो त्यस्तोमा लागेको लागतहरू एउटा इम्प्लोइको कति हो त भनेर हामीहरू यहाँनिर निकाल्छौँ। अथवा कम्पनी आफ्नो फ्याक्ट्रीबाट बाहिरिनबाट बचाउनका लागि कम्पनीले गरेको लागतहरू अथवा त्यसमा गरेको कस्टहरू यहाँनिर आउँछ। प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ निकाल्ने फर्मुला टोटल प्रिभेन्टिभ कस्टका पनि एभरेज नम्बर अफ इम्प्लोइ भनेर हामीहरू लेख्न सकिहाल्छौँ। अर्को छ 2 नम्बरमा रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ। रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ निकाल्ने फर्मुला छ टोटल रिप्लेसमेन्ट कस्ट डिवाइडेड बाई नम्बर अफ वर्कर रिप्लेस। नम्बर अफ वर्कर रिप्लेस भनेको नयाँ कर्मचारीहरूलाई पुरानोको ठाउँमा ल्याएर राख्दाखेरि रिप्लेस गर्दाका लागि के कस्टहरू लाग्यो त त्यसलाई ट्रेनिङहरू दिनु पर्यो, अन्य के सिकाउनु पर्यो, काम सिकाउनु पर्यो, अथवा त्यो नयाँ कर्मचारी ल्याइसकेपछि त्यसले सामानहरू भनेको जति उत्पादन गर्न सक्दैन। यी यावत कुराहरूमा लाग्ने लागत चाहिँ हामीहरू यहाँनिर रिप्लेसमेन्ट कस्टबाट निकाल्न सक्छौँ। रिप्लेसमेन्ट कस्ट भनेको एउटा इम्प्लोइको रिप्लेसमेन्ट कस्ट कति हो त भनेर यहाँनिर निकाल्ने फर्मुला छ हामीहरूको टोटल रिप्लेसमेन्ट कस्टका पनि नम्बर अफ वर्कर रिप्लेस भनेर हामीहरू गर्न सक्छौँ। अर्को छ त्यसै गरी हामीहरूको टर्नओभर कस्ट पर इम्प्लोइ। टर्नओभर कस्ट पर इम्प्लोइ। टर्नओभर कस्ट पर इम्प्लोइ निकाल्ने हामीहरूको फर्मुला छ टोटल टर्नओभर कस्टका पनि एभरेज नम्बर अफ इम्प्लोइ भनेर हामीहरू यो टर्नओभर कस्ट पर इम्प्लोइ पनि निकाल्न सक्छौँ। टर्नओभर भनेको कम्पनीहरूमा कामदारहरू कति टर्न आउट भए त छोडेर जाने, त्यहाँभित्र ल्याउने हो, तिनीहरू समग्र रूपमा हामीहरूको रिप्लेस र प्रिभेन्टिभ कस्टहरूको आधारमा हामीहरू टर्नओभर रेट पनि निकाल्न सक्छौँ। यो हामीलाई प्रायः क्वेसनमै दिएकै हुन्छ र फर्मुला सम्झिने तरिका पनि सजिलो छ। प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ भन्यो भने प्रिभेन्टिभ कस्ट माथि हुन्छ, मुनि एभरेज नम्बर अफ इम्प्लोइ आउँदो रहेछ। रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ भन्यो भने रिप्लेसमेन्ट कस्ट माथि हुन्छ, मुनि चाहिँ नम्बर अफ वर्कर रिप्लेसको आधारमा हुने भएकाले गर्दा मुनि नम्बर अफ वर्कर रिप्लेस आउँछ। अर्को टर्नओभर कस्ट पर इम्प्लोइ भन्यो भने माथि टर्नओभर कस्ट हुन्छ, मुनि चाहिँ एभरेज नम्बर अफ इम्प्लोइ हुने रहेछ। यो दुईटामा एभरेज नम्बर अफ इम्प्लोइ हुने रहेछ, मुनि जेको भनेको छ कस्ट त्यो माथि हुने रहेछ। यहाँनिर एउटा फर्मुला चाहिँ हामीहरूको डिफ्रेन्ट, तल चाहिँ हामीले नम्बर अफ वर्कर रिप्लेसले भाग गर्नुपर्ने हुन्छ। अर्को छ हामीहरूको लेबर टर्नओभर रेट निकाल्न हामीहरू सिक्छौँ। लेबर टर्नओभर रेट। लेबर टर्नओभर रेटमा हामीहरूको सबैभन्दा सुरुमा छ सेपरेसन मेथडमा हामीहरू जान्छौँ। 1 नम्बरमा सेपरेसन मेथड। सेपरेसन मेथडमा हामीहरूको लेबर टर्नओभर रेट निकाल्ने फर्मुला लेबर टर्नओभर रेट। सेपरेसन भनेको कुनै पनि फ्याक्ट्री छोडेर बाहिर गएका कामदारहरूको रेट निकाल्ने, कति दर छ त तिनीहरूको भनेर निकाल्नका लागि लेबर टर्नओभर रेट निकाल्ने हामीहरूको फर्मुला छ नम्बर अफ वर्कर सेपरेटेड, नम्बर अफ वर्कर सेपरेटेड डिवाइडेड बाई एभरेज नम्बर अफ वर्कर। एभरेज नम्बर अफ वर्कर फर द पिरियड भनेको एभरेज नम्बर अफ वर्कर निकाल्नका लागि हामीलाई एउटा बिगिनिङ नम्बर दिएको हुन्छ, बिगिनिङ कति थियो सुरुमा, अनि इन्डिङ दिएको हुन्छ। बिगिनिङ र इन्डिङ वर्करहरू जोडेर हामीहरू एभरेज निकाल्न सक्छौँ। यो सबै इन्फर्मेसन हामीलाई प्रायः दिएकै हुन्छ, इन्टु 100ले हामीहरू गुणा गरिदिन्छौँ लास्टमा। अनि त्यसको अर्को छ हामीहरूको 2 नम्बरमा एउटा लेबर टर्नओभर रेट निकाल्ने एउटा फर्मुला हामीहरूको सेपरेसन मेथड भयो। सेपरेसन मेथडमा कुनै पनि फ्याक्ट्री छोडेर बाहिर गएका कामदारहरूको आधारमा यो रेट निकालिने रहेछ। अर्को रिप्लेसमेन्ट मेथड छ। रिप्लेसमेन्ट मेथडमा टर्नओभर रेट यानी कि लेबर टर्नओभर रेट निकाल्ने हामीहरूको फर्मुला छ नम्बर अफ वर्कर रिप्लेस
डिभाइडेड बाई एभरेज नम्बर अफ वर्कर, एभरेज नम्बर अफ वर्कर। रिप्लेस भनेको कति रिप्लेस भयो त भन्ने कुरा हामीलाई क्वेसनमा दिएकै हुन्छ। यति ल्याएर थप्यो पुरानाका ठाउँमा यति रिप्लेस गरियो भन्ने नम्बर अफ वर्कर रिप्लेसको सङ्ख्या हामीलाई क्वेसनमा दिएकै हुन्छ। त्यसको आधारमा हामीले लेबर टर्नओभर रेट निकाल्ने रहेछौँ। र अर्को छ 3 नम्बरमा फ्लक्स मेथड, यानि कि संयुक्त मेथड पनि हो यो, दुईटाको कम्बाइन्ड मेथडबाट फ्लक्स मेथडमा हामीहरू लेबर टर्नओभर रेट निकाल्न सक्छौँ। लेबर टर्नओभर रेट निकाल्ने हामीहरूको फर्मुला छ नम्बर अफ वर्कर सेपरेटेड प्लस नम्बर अफ वर्कर रिप्लेस, नम्बर अफ वर्कर रिप्लेस्ड डिवाइडेड बाई एभरेज नम्बर अफ वर्कर, एभरेज नम्बर अफ वर्कर इन्टु 100। यसरी हामीहरू फ्लक्स मेथडमा लेबर टर्नओभर रेट निकाल्न सक्छौँ। यो फर्मुला पनि सम्झिनुको लागि सजिलो छ। जस्तै लेबर टर्नओभर रेट भनेर सेपरेसन मेथड भन्नु भने नम्बर अफ वर्कर सेपरेटेड माथि राखिदिने, मुनि एभरेज नम्बर अफ वर्कर हुने रहेछ। अनि फेरि लेबर टर्नओभर रेट रिप्लेसमेन्ट मेथडमा सोधौँ भने नम्बर अफ वर्कर रिप्लेस माथि राखिदिने, मुनि एभरेज नम्बर अफ वर्कर हुँदो रहेछ डिवाइडेड बाई। त्यसैले फ्लक्स मेथडमा लेबर टर्नओभर रेट निकाल्नका लागि फ्लक्स मेथड भनेको दुईटैको संयुक्त कम्बाइन्ड हो रूप। त्यही भएर सेपरेटेड वर्कर र रिप्लेस वर्कर जोडेर हामीहरू नम्बर अफ वर्करले एभरेज नम्बर अफ वर्करले डिवाइड गरेर हामीहरू फ्लक्स मेथडमा लेबर टर्नओभर रेट निकाल्न सक्ने रहेछौँ। योभन्दा पछाडिको क्लासमा हामीहरू यो च्याप्टरबाट सोधिएका प्रत्येक न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्दै जानेछौँ। र च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको पाठ्यक्रमसँग सम्बन्धित यो नयाँ भिडियोहरू तपाईहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्ने साथीहरू समक्ष सेयर पनि गरिदिनुहोस् ताकि उहाँहरूलाई पनि यो च्याप्टरमा केही समस्या भएमा न्युमेरिकल प्रोब्लमहरू सल्भ गर्नमा केही समस्या भएमा समाधानमा सहयोग मिलोस्। पछिल्लो क्लासमा हामीहरू यसका प्रत्येक प्रोब्लमहरूलाई सल्भ गर्दै जानेछौँ र त्यहाँभन्दा पछाडि रहेका च्याप्टरहरू ओभरहेड कस्टिङ, एक्टिभिटी बेस कस्टिङ, प्रोसेस कस्टिङ, स्ट्यान्डर्ड कस्टिङ, भेरिएबल एन्ड एब्जर्प्सन कस्टिङ साथै सम्पूर्ण प्रोब्लमहरूलाई पनि हामीहरू लगातार सल्भ गर्दै जानेछौँ।